नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र साथमा छु म गजुर धनराई। समाचारको सुरुमा प्रमुख समाचार। ललिता निवास प्रकरणमा संलग्न भएको आरोपमा संचार मन्त्रालयका सचिव कृष्ण बहादुर राउत पक्राउ। राउतमाथि सरकारी जग्गा संरक्षणमा पहल नगरेको प्रहरीको आरोप। प्रधानमन्त्रीको राजीनामा पछि मात्रै संसद चल्न दिने एमाले अध्यक्ष ओलीको अडान। एमाले बोली फेरेको कांग्रेस र माओवादीको आरोप। 3 दलको बैठकपछि पनि आज संसद अवरुद्ध। मिटर ब्याज पीड़ितको पीड़ा जस्ताको तस्तै पीड़ितहरू फेरि आन्दोलनमा। गृहमन्त्रीद्वारा मिटर ब्याज पीड़ितहरूलाई न्याय दिने प्रतिबद्धता व्यक्त। चालु आर्थिक वर्षको विकास योजना सक्ने क्रममा चरम लापरवाही। कञ्चनपुरमा जमेको पानीमाथि नै धमाधम ढलान गर्दै ठेकेदार कम्पनीहरू। निजी र संस्थागत विद्यालयमा विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न काठमाडौँ महानगरपालिकाद्वारा तालिका सार्वजनिक साउन 20 गते अनलाइनबाटै परीक्षा सञ्चालन हुने। द्वन्द्वग्रस्त सुडान पूर्ण गृहयुद्धको संघारमा पुगेको संयुक्त राष्ट्रको चेतावनी। सुडानमा जारी द्वन्द्वमा हालसम्म 30 लाख बढी मानिस विस्थापित। र 7औं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल प्रतियोगितामा विभागीय टोलीको वर्चस्व। दोस्रो दिनको खेलमा पुरुष र महिलातर्फ एपीएफ विजयी। समाचार अब विस्तारमा। ललिता निवास प्रकरणमा संलग्न भएको आरोपमा प्रहरीले संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई पक्राउ गरेको छ। ललिता निवासको जग्गा किर्ते कागज बनाई किनबेच गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले बहालवाला सचिव पक्राउ गरेको हो। राउतलाई काठमाडौँबाट विराटनगर जाने क्रममा त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोकी एआईजी किरण बज्राचार्यले जानकारी दिनुभएको हो। 2067 साल असारमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा शाखा अधिकृत हुँदा राउतले विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धमा गुरु योजना तयार गर्ने प्रस्तावको टिप्पणी उठाउनु भएको थियो। यसै प्रकरणमा प्रहरीले आजै समर्जङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र तत्कालीन नापी अधिकृत ध्रुव अर्याललाई पनि पक्राउ गरेको छ। उहाँहरूमाथि सरकारी जग्गा संरक्षणमा पहल नगरेको आरोप प्रहरीले लगाएको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस नेत्री आरजु राणालाई पैसा दिएको सम्बन्धमा बाहिरिएको अडियो यसै प्रकरणका कसुरदार दाङका सन्देश शर्माको रहेको प्रहरीले पुष्टि गरेको छ। प्रहरी प्रधान कार्यालयले आज एक सूचना मार्फत नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी सन्देश शर्माले आरजु राणाको नाम लिएर सार्वजनिक भएको अडियो सन्देशकै भएको स्पष्ट पारेको छ। अडियोमा बोल्ने व्यक्ति सन्देश शर्मा नै भएको प्रहरीले स्पष्ट गरेको हो। यसअघि नेत्री आरजु राणाले वैशाख 2 गते आफ्नो नाम जोडिएपछि साइबर ब्यूरोमा उजुरी दिनुभएको थियो। सन्देश शर्माको आवाज रहेको त्यस अडियोमा आरजुलाई पनि पैसा दिइएको बेहोरा थियो। यता नेत्री आरजु राणा देउवाले भने त्यसको खण्डन गर्दै आफूलाई जोडेर सार्वजनिक भएको अडियो भ्रमपूर्ण रहेको बताउनु भएको छ। सन्देश शर्मा भने हाल उक्त मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका छन्। संसदको गतिरोध हटाउन सरकार र प्रतिपक्षी दलका शीर्ष नेताहरूबीच भएको सहमति कार्यान्वयन हुन नसक्दा आज पनि संसदको बैठक बस्न सकेन। बैठक अवरोध हटाउने विषयमा आज 3 दलका शीर्ष नेताहरूबीच भएको सहमति 3 घण्टा पनि टिक्न नसकेपछि आजका लागि बोलाइएको बैठक सूचना टाँस गरी भोलि 3 बजेसम्मका लागि स्थगित गरिएको छ। संघीय सदन अन्तर्गत आज राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुवै बैठक बोलाइएको थियो। राष्ट्रिय सभाको बैठक शुरू भएसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण बैठक भोलि 11 बजेसम्मका लागि स्थगित गरियो। राष्ट्रिय सभाको बैठक अवरुद्ध भएको खबर सार्वजनिक भइरहँदा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहलमा मुख्य 3 दलका शीर्ष नेताहरूबीच बैठक चलिरहेको थियो। सदनको गतिरोध हटाउने सम्बन्धमा 3 दलका शीर्ष नेताबीच बैठक चलिरहेको र सहमतिको प्रयास भइरहेको भन्दै बैठक कक्षबाटै प्रधानमन्त्रीले सभामुखलाई 1 बजेका लागि तय भएको प्रतिनिधि सभाको बैठक 2 घण्टा पछि सार्न अनुरोध गर्नुभयो। उक्त अनुरोध स्वीकार गर्दै सभामुख देवराज घिमिरेले दिउँसो 1 बजेका लागि तय भएको प्रतिनिधि सभाको बैठक 3 बजेका लागि सार्नुभयो।
फोनमै प्रधानमन्त्री प्रचण्डलाई सभामुख घिमिरेले 3 शीर्ष नेताहरूबीच भएको छलफलले सदन खुलाउन सकारात्मक निष्कर्ष निकाल्ने शुभकामना समेत दिनुभयो। 1:30 बजेपछि शीर्ष 3 नेताहरूबीच सदनमा देखिएको अवरोध हटाउने विषयमा सहमति बनेको खबर बाहिर आयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्तिका सम्बन्धमा सदनमा स्पष्ट पार्ने र एमालेले अवरोध नगर्ने सहमति जुटेको नेताहरूले बताउनु भएको थियो। यो सहमति जुटेसँगै 3 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक निर्बाध रूपमा सञ्चालन हुने अपेक्षासहित सांसदहरू संसद भवन नयाँ बानेश्वर पुग्नुभयो। तर अन्तिम समयमा सूचना टाँस गरी भोलि 3 बजेसम्मका लागि बैठक स्थगित गरियो। यससँगै 3 दलको शीर्ष नेताहरूको बैठकले सदनको जारी अवरोध हटाउने सहमति गरेको खबर बाहिरिरहँदा पुनः बैठक स्थगित भएपछि सहमतिमा थप संशय सिर्जना भएको छ। बैठक भोलि 3 बजेसम्मका लागि सूचना टाँस गरेर स्थगित भएपछि पूर्व सहमति भाड्ने काम भएको भन्दै दलहरूले एकले अर्कोलाई दोषारोपण गरेका छन्। संसद प्रधानमन्त्रीले बन्द गराउनु भएको हामीले होइन, भएको थियो। उहाँले हामीमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ, त्यो फिर्ता लिनुभएको छैन। त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने कुरा। के हुँदा सहमति जुट्छ? राजीनामै चाहियो। विधायकी थलोलाई बहसको थलो बनाउनु पर्ने, अवरोधको थलो बनाउने जुन एउटा संस्कार बसेको छ, मलाई लाग्छ नेकपा एमाले त नेपालको सन्दर्भमा त सबभन्दा धेरै सदन अवरुद्ध गर्ने पार्टी भनेर स्थापित छँदैछ। मलाई चाहिँ यो विश्व रेकर्डै कायम गरेर लाग्थ्यो। साना साना विषयमा पनि सदन अवरुद्ध गर्ने जो संस्कार जस्तो बनेको छ, अब यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। यस्तो नक्कली कुरा नगरौँ, प्रष्ट कुरा गरौँ, प्रष्ट कुरा गरेर चाहिँ अगाडि बढौँ। यस्ता यो चाहिँ यो आशय प्रकट गर्ने कुरा भन्दा पनि देशको चाहिँ विदेशीसँग छिमेकीसँग सम्बन्ध, विश्वसँगको सम्बन्ध के हो भन्ने कुरा चाहिँ यो कुराकानीमा इन्फर्मल आउने ढङ्गबाट नगरौँ, प्रष्ट ढङ्गबाट गरौँ। यसका बारेमा हुन सक्छ बरु साझा दृष्टिकोण निर्माण गरौँ। बुधबारदेखि बैठक अवरुद्ध हुँदा मिटर ब्याजी समस्या समाधानका लागि ल्याएको अध्यादेश निष्क्रिय हुन पुगेको छ। एमाले अवरोधका कारण गत बुधबार यता बसेका प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरू दैनिक जसो स्थगित भएका छन्। लगातार संसद अवरोध हुँदा प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा पठाइएका बजेट सम्बन्धी विधेयकमाथिको छलफल प्रभावित भएको छ। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद सहज रूपमा चल्नुपर्ने र प्रधानमन्त्रीले जवाफ दिन पाउनुपर्ने बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै सभापति लामिछानेले प्रधानमन्त्रीको अभिव्यक्ति गम्भीर भएको भन्दै यसमा प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिने वातावरण बनाउनु पर्ने बताउनु भएको हो। उहाँले सदनमा प्रधानमन्त्रीको जवाफ चित्त नबुझे थप कदम चाल्ने प्रक्रिया अलग भए पनि तत्कालका लागि प्रधानमन्त्रीलाई जवाफ दिनका लागि सदन चलाउनु पर्ने बताउनु भयो। आज यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई के भने सदन भनेको यो कुनै नेताको चाहिँ आफ्नो मुडमा चल्ने चिज होइन। सदन जनताप्रति उत्तरदायी हुनुपर्ने हो। जनप्रतिनिधिहरू हामी जनताले कति अपेक्षा गरेर बसेका छन्, कयौं कानुनहरू बनुन्, विधेयकहरू आउन् भनेर बसिरहेको छन्। यो अवरुद्ध भएको छ र यसलाई लिएर चाहिँ रासोपालाई चाहिँ अलिकति कोही पार्टीको चाहिँ अमुक पार्टीको पछि लागेको भन्ने किसिमको चाहिँ आरोपहरू आइरहेको छ। हामीले यति कुरा भनेका हौं कि जुन अहिले महत्त्वपूर्ण यो अध्यादेश मार्फत आएको चाहिँ यो मिटर ब्याज सम्बन्धी विषय थियो, यसको पक्षमा हामी छौं। यो लागू हुनुपर्छ भन्ने पक्षमा थियौं र सरकारले यस्तो महत्त्वपूर्ण कुरालाई त्यो अन्तिम दिनमा ल्याएर यो के गर्न खोजेको, देखाउन खोजेको हो कि यो हामी चाहिँ सिरियस छौं चाहिँ भन्ने त्यो अन्तिम दिनमा ल्याउनु पर्ने के जरुरत थियो? संसद त विभिन्न कारणले अवरुद्ध हुन पनि सक्ला, अन्तिम दिनमा ल्याइसकेपछि त्यो जिरोमा जान्छ। खैर त्यसलाई पनि प्रतिस्थापन विधेयक ल्याएर 15 दिनमा अगाडि लिएर जान सकिन्छ। मलाई लाग्छ यो देखाउनको लागि चाहिँ जनप्रिय बन्नको लागि चाहिँ नि यो हामीले ल्यायौं नि मिटर ब्याजको लागि भन्ने, अनि यो प्रतिपक्षले गर्न दिएन भन्ने। प्रतिपक्ष सबै प्रतिपक्ष एउटै होइन, धेरै प्रतिपक्ष छन्। प्रमुख प्रतिपक्ष छ, हामी प्रतिपक्ष छौं। हामी आफ्नो मुद्दामा छौं हो, कहिलेकाहीँ प्रतिपक्षहरूबीच कमन मुद्दाहरू हुन्छ, त्यो अलग कुरा हुन्। तर हामीले अहिले के भनेका हौं भने संसद सुचारू रूपमा चलोस्, प्रधानमन्त्रीले जवाफ दिनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै अमुक दलको पछि लाग्यो भन्ने आरोप लागेको भन्दै उहाँले सबै प्रतिपक्षी दल एउटै नभएको र रासोपाको पनि आफ्नो छुट्टै एजेन्डा रहेको तर्क गर्नुभयो। मिटर ब्याज विरुद्धको कानून पारित गराउन माग गर्दै पीड़ितहरू फेरि आन्दोलित भएका छन्। सरकारले मिटर ब्याज पीड़ित विरुद्धको कानून पारित गराउने तयारी गरिरहेका बेला उनीहरूले दबाव बढाएका हुन्। संसदबाट अध्यादेश पारित हुन नसकेपछि देशभरबाट फेरि मिटर ब्याज पीड़ितहरू राजधानी काठमाडौँमा जम्मा भएर यतिखेर संसद भवन घेराउ गर्ने
भन्दै उनीहरू माइतीघर मण्डलबाट नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेका छन्। मिटर ब्याज पीडितको समस्या समाधानका लागि सरकारले ल्याएको अध्यादेश निष्क्रिय भएपछि पीडितहरू फेरि आन्दोलित हुँदै काठमाडौँ आएका हुन्। चर्को घाम र पानीको कुनै प्रवाह नगरिकन मधेसका विभिन्न जिल्लाहरूबाट ठूलो संख्यामा राजधानी काठमाडौँ आइपुगेका उनीहरू मिटर ब्याज सम्बन्धी कानून पारित नभएसम्म नफर्कने बिलौना गरिरहेका छन्। अध्यादेश यदि पारित हुँदैन भने हामीहरू काठमाडौँमा बितेर जान्छौँ, घर फर्केर जाने होइन। मोटामोटीमा हाम्रो त्यही आधार हो। तेजो राम अथी है, तेजो अथी जादव से हमरा सब है फुलेलक, किला खुटा गाड़ घर वाला के मारते मारते मार देलक। टेंशन से मर गेले हमर घर वाला, बुझली। इतना बाल बच्चा हवे, हमर बाल बच्चा मारे अथी होइबे, मारे कनिया, बुझली। निवेदन देने छी ने महिला संघ जिला में आकर को पंचायतों में मारते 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 राजधानीको बसाई लम्बिने आशंकाले प्राय सबैले लत्ता कपडाहरूको जिटीगुन्टा साथमै ल्याएका छन्। 20 वैशाखमा सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि ल्याएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 को प्रतिस्थापन विधेयक संविधान अनुसार 60 दिनभित्र संसदबाट पास गर्नुपर्ने थियो। अध्यादेशको प्रतिस्थापन विधेयक राष्ट्रिय सभाले 15 असारमा पारित गरेर प्रतिनिधि सभामा पठाउनु पर्ने थियो। प्रतिनिधि सभाले बुधबारसम्ममा पारित गरेर राष्ट्रिय सभामा पठाउनु पर्ने र राष्ट्रिय सभाले प्रमाणित गरेर 60 दिनभित्र सदनबाट पास गर्नुपर्ने अध्यादेश निष्क्रिय बनेको हो। अध्यादेश निष्क्रिय बनेपछि अब मिटर ब्याज सम्बन्धी कानून बनाउँदा प्रतिस्थापन विधेयकका रूपमा नभई साधारण विधेयकका रूपमा अघि बढाउनु पर्ने संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। मिटर ब्याज सम्बन्धी कानून निर्माणको क्रममा संसदमा जुन बिन्दुमा पुगेर निर्माण प्रक्रिया रोकिएको हो सोही बिन्दुबाट अघि बढ्न सकिने पनि उहाँले बताउनुभयो। मिटर ब्याज सम्बन्धी कानून छिटो बनाउनका लागि दबाब दिन राजधानी आएका पीडितहरू तराई मधेसका प्राय सबै जिल्लाका प्रतिनिधिहरू रहेका छन्। 18 गते छेद के पारित करके मिटर ब्याज के पारित करके उ चालू भ गेलै। चालू भेला के बाद बहुत काम भेलै, बहुत फैसला भेलै। अब बहुत अभी बाकी पीड़ित, बहुत बाकी पीड़ित सब चिल्ला रहा है। धनी सब आकर की करके पैसा घुस गया की करके ये आगे उल्टा पुल्टा कर दिल्ली सर। हमरा घर आरी 11:30 धूल घर सूधे, हमरा कोई न बेटिए 4 गो मुसमात छी, बूढ़ा छै न मर गेल, 15 बरस गेल। त बीमारी भेली न त जमीन 3.25 लाख में धैली बनकी, तो महाजन 9 लाख रुपया ले लेलकी। घरारियो न छोरी छी। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले गठन गरेको आयोगले देशभरिका मिटर ब्याज पीडितबाट 23,948 वटा उजुरी प्राप्त गरी 1,385 वटा उजुरी मिलापत्रमा फर्स्योट गरेको जानकारी दिएको छ। विगत लामो समयदेखि राजधानी काठमाडौँ धाइरहेका मिटर ब्याजीहरूको समस्या समाधानका लागि सरकारले प्रयास जारी राखेको छ। तर विपक्षी दलहरूको अवरोधका कारण अध्यादेश संसदबाट पारित हुन सकेको छैन। मिटर ब्याजी पीडितको समस्या समाधानका लागि विपक्षी दलहरूको पनि यसतर्फ ध्यान जान जरुरी देखिएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथमा लालकुमार मोक्तान, नयाँ बानेश्वर, नेपाल टेलिभिजन, काठमाडौँ। यसैबीच उप प्रधानमन्त्री तथा गृहमन्त्री मिटर ब्याज पीडितलाई हर हालतमा न्याय दिने उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बताउनु भएको छ। मिटर ब्याज पीडितले प्रदर्शन गरेका ठाउँमै गएर गृहमन्त्री श्रेष्ठले संसदबाट कानून निर्माण गरेर मिटर ब्याज पीडितलाई न्याय हुने गरी काम गरिने बताउनुभयो। उहाँले पीडितलाई हर हालतमा न्याय दिने र पीड़कलाई कारवाही गर्ने कुरामा ढुक्क हुन आग्रह गर्दै आन्दोलनकारीहरूलाई आन्दोलन फिर्ता लिन आग्रह गर्नुभयो। अध्यादेश उचित लेनदेनका मिटर ब्याजी सम्बन्धी र त्यो अध्यादेशको निश्चित अवधिमा हुने भएको कारणले बनाउनका निम्ति हामीले त्यो अध्यादेशलाई विधेयकको रूपमा संशोधन
अध्यादेश निष्क्रिय भएको छ। यसैले गर्दा तपाईँहरू चिन्तित हुनुभएको होला। तर म तपाईँलाई भन्न चाहन्छु, विधेयक संसदमा छ, अस्वीकार भएको होइन। यसैले विधेयक पारित समाचारको क्रम जारी छ। अब केही बेर विश्रामपछि समाचारको बाँकी प्रसंग। मुख्य न्यायाधिवक्ताको चौथो राष्ट्रिय सम्मेलनले नेपालको संविधानको अनुसूची 7 र 9 मा रहेको साझा अधिकारका विषय तत्काल परिभाषित गर्न माग गरेको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा आयोजित 2 दिने सम्मेलनले 9 बुँदे घोषणा पत्र जारी गरी संविधानमा रहेका साझा अधिकारसँग सम्बन्धित विषय परिभाषित गरेर तीनै तहको अधिकारका सीमा स्पष्ट गर्न माग गरेको हो। सम्मेलनले मुख्य न्यायाधिवक्ताका अधिकार सुनिश्चित गर्न संविधान संशोधन र आवश्यक कानून निर्माणका समेत जोरदार माग गरेको छ। प्रदेश कानूनमा समावेश भएका र समावेश हुने सजाय सम्बन्धी अनुसन्धान र अभियोजन लगायतका काम मुख्य न्यायाधिवक्ताको कार्यालयले गर्ने गरी संविधान संशोधन र आवश्यक कानून निर्माणका लागि माग गरेको हो। यसैगरी प्रदेश प्रोबेशन तथा प्यारोल बोर्ड लगायतका कानूनी प्रावधानको कार्यान्वयनका लागि नियमावली लगायत आवश्यक कानून तत्काल निर्माण गर्न सरकारवाला सबै पक्षसँग आग्रह गरिएको छ। सम्मेलनमा कोशी बाहेक 6 प्रदेशका मुख्य न्यायाधिवक्ताहरूको सहभागिता थियो। कार्यक्रममा मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्र, मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डल, महान्यायाधिवक्ता दिनमणि पोखरेल लगायतले मुख्य न्यायाधिवक्ताहरूको भूमिका बारे चर्चा गर्नुभएको थियो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायाधीश नियुक्तिबारे चाँडै न्याय परिषदको बैठक बसेर नियुक्ति गरिने जानकारी दिनुभएको छ। विराटनगरमा संचारकर्मीसँग कुरा गर्ने क्रममा प्रधान न्यायाधीश कार्कीले न्याय परिषदको संरचनाका कारण पनि न्यायाधीश नियुक्तिमा ढिलाइ भइरहेकोले अदालत सुधार कार्यदलको प्रतिवेदन अनुसार संविधान संशोधनको बेला न्याय परिषदको गठन प्रक्रिया सच्याउनु पर्ने बताउनुभयो। उहाँले न्यायाधीश नियुक्ति ढिलाइ हुँदा सर्वोच्चदेखि जिल्ला अदालतमा न्याय सम्पादनमा समस्या आएको धारणा पनि व्यक्त गर्नुभयो। संवैधानिक परिषदमा बस्नु उपयुक्त हुन्छ कि हुँदैन, किनभने संवैधानिक परिषदका नियुक्तिहरू पनि निर्विवाद चाहिँ त्यस जस्तो देखिएन, विवादास्पद बन्न थाले। अनि संवैधानिक इजलासमा बसेर प्रधान न्यायाधीशले चाहिँ मतलब के अरे आफै बसेर चाहिँ निर्णय गर्नुपर्ने अवस्था हुन्छ। अध्यक्षता प्रधान न्यायाधीशले नै गर्नुपर्ने व्यवस्था संविधानले गरेका छ। त्यसो भएर यस्तो चाहिँ यो चाहिँ गर्नु हुँदैन कि भन्ने कुराहरू पनि त्यसमा चाहिँ चर्चामा चाहिँ अलि अगाडि आएको हुनाले हामीले त्यसलाई पनि पुनर्विचार गर्नुपर्छ कि भनेर चाहिँ प्रश्न उठाएको हो। वास्तवमा एक प्रश्नको जवाफमा प्रधान न्यायाधीश कार्कीले अदालतमा गोला प्रथा लागू गरिएपछि न्याय सम्पादन निष्पक्ष र स्वतन्त्र बनेकाले अदालतको प्रतिको आस्था र विश्वास बढेको दावी गर्नुभयो। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले कोशी प्रदेश सरकार विस्तार गर्नुभएको छ। असार 22 गते गठन भएको 3 सदस्यीय थापा नेतृत्वको सरकारमा 3 जना नयाँ मन्त्री थप गरिएको हो। कोशी प्रदेश सरकारमा नेकपा माओवादी केन्द्रको तर्फबाट राजेन्द्र कार्की र जीवन आचार्य तथा नेपाली कांग्रेसबाट रामकुमार खत्रीलाई समावेश गरिएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख परशुराम खापुङले आजै पद तथा गोपनीयताको शपथ गराउनुभयो। नवनियुक्त मन्त्री जीवन आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी तोकिएको छ भने अन्य मन्त्रीहरूको जिम्मेवारी तोक्न बाँकी छ। शपथ ग्रहण कार्यक्रमपछि संचारकर्मीसँग कुरा गर्ने क्रममा मुख्यमन्त्री थापाले असार 1 गते ल्याइएको बजेटबारे काम गर्नुपर्ने भएकाले आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी तोकिएको जानकारी दिनुभयो। उहाँले चाँडै नै अन्य मन्त्रीहरूको कार्य विभाजन गरिने पनि बताउनुभयो। नवनियुक्त आर्थिक मामिला तथा योजना मन्त्री आचार्य यसअघि पनि पर्यटन मन्त्रीको जिम्मेवारीमा रहनु भएको थियो। प्रदेश सरकारमा यसअघि नेपाली कांग्रेसका प्रदीप सुनवार, नेकपा यसका कमल प्रसाद जबेगु मन्त्री भइसक्नु भएको छ। मन्त्रीमण्डल विस्तारप्रति सत्ता गठबन्धन दलभित्रै विमति समेत देखिएको छ। श्रृंखलाबद्ध रूपमा सुनको सिक्री लुटपाट गर्ने 5 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गर्दै मोटरसाइकलको प्रयोग गरेर बिहानको समयमा मर्निङ वाकमा हिँडिरहेका महिलाले लगाएको सुनको सिक्री लुटपाट गर्ने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको हो। घटनाको अनुसन्धानका क्रममा काठमाडौँका विभिन्न स्थानमा लुटपाट गर्न प्रयोग भएको मोटरसाइकल सहित रामेछाप घरभई हाँडीगाउँ बस्ने रविन दमाई, धरान घरभई चावेल बस्ने रवि
विश्वकर्मा, काभ्रे घर भई बानेश्वर बस्ने उमेश छेत्री, धनकुटा घर भई राम मन्दिर बस्ने राहुल माझी र भारत घर भई न्यू रोड बस्ने श्रकान्त माइतीलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिनुभयो। सार्वजनिक लेखा समितिले गरेका निर्णयहरूलाई कार्यान्वयन गराउनेतर्फ गम्भीर हुनुपर्नेमा समितिका सदस्यहरूले जोड़ दिनुभएको छ। अघिल्लो कार्यकालमा परेका 121 वटा उजुरीमाथि छानबिन गरी समितिले सम्बन्धित कार्यालय र पदाधिकारीलाई निर्देशन दिए पनि त्यसको कार्यान्वयन भने अझै भएको छैन। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिलाई सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिने मुख्य जिम्मेवारी तोकिएको छ। त्यस्तै महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेखित बेरुजुको जाँच गरी सम्बन्धित निकायबाट हुनुपर्ने काम कारबाही कानून संगत र औचित्यपूर्ण तवरबाट भए नभएको सम्बन्धमा समेत अध्ययन गरी आवश्यक निर्देशन दिन सक्ने कानूनी व्यवस्था छ। यति महत्वपूर्ण जिम्मेवारी तोकिएको सार्वजनिक लेखा समितिको बैठक भने अहिलेसम्म पनि सहज ढंगबाट सञ्चालन हुन सकेको छैन। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको करिब 8 महिनासम्म पनि विषयगत समितिको सभापति चयन हुन सकेको छैन। समितिका ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने गरेको समितिको बैठकमा सदस्यहरूले भने यसअघि भएका निर्णय र त्यसको कार्यान्वयनको विषयमा गम्भीर भएर अघि बढ्नुपर्ने राय व्यक्त गरेका छन्। आन्तरिक कार्यविधि 2080 माथि छलफल गर्दै समितिका सदस्यहरूले वाइड बडी विमान, ओम्नी प्रकरण, रेल टेन्डर लगायतका विषयमा के भइरहेको छ भनेर प्रश्न उठाएका थिए। त्यो वाइड बडीको कार्यान्वयन भयो कि भएन त्यो लेखेर पठाउने, किन अहिलेसम्म कारबाही भएन त्यसको जवाब दिने र अर्को बैठकमा सम्बन्धित निकायको प्रमुखलाई बोलाउने। यदि अख्तियारलाई दिएको छ अख्तियारको प्रमुखलाई अर्को बैठकमा बोलाउने, किनकि बैठकलाई कर्मकाण्डी नबन्ने। मिडियामा मात्रै आउने काम किन गर्ने? हामीले त जनताप्रति उत्तरदायी भएर गर्ने कुराहरू किन आउँदैन? हामीले गरेका सही निर्णयहरू सरकारले मान्नु पर्यो नि, गरिदिनु पर्यो नि। कर्मचारी डेडिकेटेड लाइनको विषयमा पनि अर्को बैठकमा पेश हुनु पर्यो। त्यसको गतिविधि कहाँ गर्नु पर्यो? नेपाल सरकार किन असुल गरेन? समितिका सदस्यहरूले सार्वजनिक लेखा समितिमा कर्मकाण्डी रूपमा मात्र छलफल चलाउने नभई सरकारवाला निकायलाई समेत उपस्थित गराएर जिम्मेवारपूर्ण ढंगले काम गर्नुपर्ने सुझाव दिएका छन्। संसदको समितिले निर्णय गरेर पठाएको कुरा कुनै टुप्पो नलाउने कुरा चाहिँ त्यसलाई चाहिँ हेर्जेकाइ मात्रै होइन, संसदीय समितिको अपमान। मन्त्रीहरूलाई बोलाऊ, सचिवहरूलाई बोलाऊ, मुख्य सचिवलाई बोलाऊ, अनि न्यायालयका व्यक्तिहरूलाई बोलाऊ, प्रधान न्यायाधीश लगाए। सार्वजनिक लेखा समितिको अघिल्लो कार्यकालमा 121 वटा उजुरी परेका थिए। त्यसमध्ये केही विषयमा निर्देशन दिएको भए पनि के कति कार्यान्वयन भयो भन्ने विषयमा भने संसद सचिवालय बेखबर प्राय छ। सार्वजनिक लेखा समितिले दिएका निर्देशनहरू, यसअघि दिएका निर्देशनहरू अपेक्षित रूपमा कार्यान्वयन भएको नै भन्न नमिले पनि अधिकांश निर्णयहरू कार्यान्वयन कुनै पनि तहमा कार्यान्वयन भइरहेको भन्ने जानकारी समिति सचिवालयलाई उपलब्ध छ। खास गरी अनुसन्धानको प्रक्रियामा रहेका अथवा त्यसमा उहाँहरूले काम गरिरहनु भएको भन्ने जस्ता जानकारीहरू चाहिँ उपलब्ध गराउनु भएको छ। यसपालिको प्रतिनिधि सभा विनय अलीमा भने समितिले दिएको निर्देशन कार्यान्वयन भए नभएको विषयमा भने सम्बन्धित निकायले 3 महिनाभित्र अनिवार्य रूपमा संसद सचिवालयलाई जानकारी गराउनुपर्ने व्यवस्था गरिएको छ। क्यामेरामा अनुप घिमिरेका साथ सलुजा दाहाल, काठमाडौँ। कञ्चनपुरमा योजना सम्पन्न गर्ने चटारोमा मनपरी गरिएको घटना सार्वजनिक भएको छ। काम सक्न भन्दै पानी माथि नै ढलान गरिएको छ। भीमदत्त नगरपालिका 3 भासी स्थित गली नम्बर 5 र 6 मा ढल निकासका लागि नाला निर्माणका क्रममा पानीमाथि ढलान गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले 900 मिटर नाला निर्माणका लागि किशोर कन्स्ट्रक्सनसँग गत फागुनमा 60 लाखमा ठेक्का सम्झौता गरेको थियो। तर समयमै काम शुरू गर्न नसकेको निर्माण कम्पनीले असार मसान्त आएसँगै जमेको
जमेको पानीमाथि नै ढलान गरिरहेको छ। वर्षा भइरहेका बेला र जमेको पानीमाथि ढलानको काम भएपछि आफूहरूले काम रोक्न आग्रह गरेको स्थानीयले बताएका छन्, तर सुनवाई नभएको उनीहरूको गुनासो छ। यता निर्माण कम्पनीका साइट सुपरभाइजर रमेश विष्टले भने आफूहरूले सम्झौता अनुसार नै काम गरिरहेको दावी गर्नुभयो। उता भौतिक पूर्वाधार कार्यालयका महेन्द्रनगरका प्रमुख इन्जिनियर धीरेन्द्र भट्टले योजनाबारे आफूलाई जानकारी नभएको र क्लोजिङ लागेकाले बोल्न समेत फुर्सद नभएको भन्दै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएका छन्। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। अब पुनः समाचारको बाँकी प्रसंग। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित निजी अर्थात संस्थागत शिक्षण संस्थामा 11 कक्षामा भर्ना हुने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न महानगरपालिकाले असार 28 गतेदेखि आवेदन खुला गर्ने भएको छ। अनलाइनबाट साउन 12 गतेसम्म आवेदन दिन पाइने र साउन 20 गते अनलाइनबाटै परीक्षा सञ्चालन गरिने महानगरले जनाएको छ। निजी शैक्षिक संस्थाले आफ्नो संस्थामा भर्ना भएका मध्ये कम्तीमा 10% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने कानूनी व्यवस्था कार्यान्वयनमा पारदर्शिता नदेखिएको भन्दै काठमाडौँ महानगरपालिका आफैले विद्यार्थी छनौट गर्न लागेको हो। महानगरपालिकाले पहिलो पटक आफैले विद्यार्थीको आवेदन लिने तथा परीक्षा सञ्चालन गर्ने काम पनि गर्न लागेको छ। त्यसका लागि सबै तयारी पूरा भएको महानगरपालिकाले जनाएको छ। कक्षा 11 मा भर्ना भएका विद्यार्थीको नामावली असार मसान्तसम्ममा पठाउन संस्थागत विद्यालयहरूलाई महानगरले आग्रह गरिसकेको महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। आफ्नै ढंगबाट कलेजहरूले गर्दै आएको भएको कारणले गर्दाखेरि यसपालि चाहिँ एकद्वार प्रणालीबाट चाहिँ छात्रवृत्ति वितरण गरौं र सबैले जानकारी हुने गरिकन त्यसलाई चाहिँ सबैलाई देखिने गरिकन पारदर्शी ढंगबाट चाहिँ छात्रवृत्ति चाहिँ वितरण गरौं भनेर चाहिँ लागि परेको। परीक्षामा कक्षा 10 को पाठ्यक्रममा आधारित 100 वटा बहुवैकल्पिक वस्तुगत प्रश्न हुनेछन्। छात्रवृत्ति पाउनका लागि सामुदायिक विद्यालयमा अध्ययन गरेको, जेहेन्दार, पिछडिएको क्षेत्र, जनजाति, आदिवासी, गरीब लगायतका छनौटका आधारमा तयार गरी योग्यताका क्रममा कोटा निर्धारण गरिएको महानगरले जनाएको हो। काठमाडौँ महानगरभित्र निजी स्तरमा सञ्चालित उच्च माध्यमिक शिक्षण संस्था 78 वटा रहेको महानगरपालिकाको तथ्याङ्कमा छ। क्यामेरामा विनय देसारको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। सरकारले असार 21 गते राजपत्रमा प्रकाशित म्याद थप सम्बन्धी बाधा अड्काउ फुकाउनका लागि जारी भएको आदेशले निर्माण उद्योग थप अस्थिर बन्ने ठहर नेपाल निर्माण व्यवसायी महासंघले गरेको छ। महासंघले आज पत्रकार सम्मेलन गर्दै महासंघको सुझाव विपरीत म्याद थपका सम्बन्धमा राजपत्रमा आएको सूचनाले निर्माण उद्योगमा अझ विकृति बढ्ने ठहर गरेको हो। महासंघका अध्यक्ष रवि सिंहले सरकारबाट जारी आदेशको सूचना वास्तविक म्याद थपका लागि उपयोग हुन नसक्ने दावी गर्नुभयो। निर्माण व्यवसायीहरूले क्षतिपूर्ति स्वरूप प्राप्त हुने विषय एवं आधार जस्तै खरिद सम्झौताको डिजाइन परिवर्तन भएको, बजेट अपुग भएको, निर्माण स्थलको उपलब्धता हुन नसकेको, निर्माण सामग्रीको अभाव भएको, समयमा भुक्तानी हुन नसकेको लगायतका कारणबाट तोकिएको समयमा काम सम्पन्न हुन नसकेको वा सम्पन्न हुन सक्ने अवस्था नदेखिएको खरिद सम्झौताको म्याद थप गर्दा सो म्याद थप भए बापत थप आर्थिक दायित्व सम्बन्धित सार्वजनिक निकायले वहन गर्नु नपर्ने गरी सो आदेशमा उल्लेख गरिएको व्यवस्था सार्वजनिक खरिद ऐन नियम र सम्झौता समेत विपरीत भएको उहाँले बताउनुभयो। महासंघले सार्वजनिक खरिद ऐन 2063 को दफा 74 ख बमोजिम भएको आदेशप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै सो आदेश जारी हुनुभन्दा पहिले भएको सम्झौता र महासंघको पहिलेका मागहरू विपरीत भएकाले सो आदेश नसच्याइए पुनः आन्दोलनमा जाने जनाएको छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। ललिता निवास प्रकरणमा संलग्न भएको आरोपमा संचार मन्त्रालयका सचिव कृष्ण बहादुर राउत पक्राउ। राउतमाथि सरकारी जग्गा संरक्षणमा पहल नगरेको प्रहरीको आरोप। प्रधानमन्त्रीको राजीनामापछि मात्रै संसद चल्न दिने एमाले अध्यक्ष ओलीको अडान। एमाले बोली फेरेको कंग्रेस र माओवादीको आरोप। 3 दलको बैठकपछि पनि आज संसद बैठक बस्दैन। मिटर ब्याज पीड़ितको पीड़ा जस्ताको तस्तै पीड़ितहरू फेरि आन्दोलनमा। गृहमन्त्रीद्वारा मिटर ब्याज पीड़ितलाई न्याय दिइने प्रतिबद्धता व्यक्त। चालु आर्थिक वर्षको विकास योजना सक्ने क्रममा चरम लापरवाही। कञ्चनपुरमा जमेको पानी माथि नै धमाधम ढलान गर्दै ठेकेदार कम्पनीहरू।
निजी र संस्थागत विद्यालयमा विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न काठमाडौँ महानगरपालिकाद्वारा तालिका सार्वजनिक साउन 20 गते अनलाइनबाटै परीक्षा सञ्चालन गरिने। द्वन्द्वग्रस्त सुडान पूर्ण गृहयुद्धको संघारमा पुगेको संयुक्त राष्ट्रसंघको चेतावनी। सुडानमा जारी द्वन्द्वमा हालसम्म 30 लाख बढी मानिस विस्थापित। र 7औं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरूष भलिबल प्रतियोगितामा विभागीय टोलीको वर्चस्व। दोस्रो दिनको खेलमा पुरूष र महिलातर्फ एपीएफ विजयी। पुनः समाचारको अन्य प्रसंग। बाजुराको हिमाली गाउँपालिका 3 गुम्बामा रहेको ज्यानमारा खोलाका रूपमा चिनिँदै आएको छिन्दु खोलामा झोलङ्गे पुल नहुँदा स्थानीयहरूलाई शास्ति परेको छ। पटक पटक संचार माध्यममा समाचार आउँदा समेत झोलङ्गे पुल निर्माणमा कसैको ध्यान नगएको स्थानीय जगत लामाको गुनासो छ। चुनावको बखत सधैँ पुल बनाइदिने भनेर भोट माग्ने गरेको, जितेपछि कसैले पनि वास्ता नगरेको लामाको गुनासो छ। छिन्दु खोलामा 11 वर्ष यता 8 जना को नदीमा बगेर बेपत्ता भएको तथा मृत्यु भएको समेत स्थानीय लाल कुँवर भोटेले जानकारी दिनुभएको छ। महामारीको रूपमा फैलिएको लम्की स्किन रोगका कारण कास्कीमा 300 बढी गाई गोरु मरेका छन्। रोगका कारण सयौं पशुवस्तु बिरामी परेका छन्। पछिल्लो 15 दिनमा मात्रै लम्की स्किन रोगका कारण जिल्लामा मात्रै 300 बढी गाई गोरु र बाछा बाछी मरेपछि रोग विरुद्ध भ्याक्सिन लगाउने कार्यलाई उच्च प्राथमिकता दिएको पशु सेवा विज्ञ केन्द्र पोखराले जनाएको छ। गण्डकी प्रदेशको मनाङ जिल्ला बाहेक अन्य सबै जिल्लामा करिब 9000 बढी गाई गोरु र भैंसी लम्की स्किन रोगका कारण संक्रमित भएको पनि केन्द्रले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघले सुडान पूर्ण गृहयुद्धको संघारमा पुगेको चेतावनी दिएको छ। एक आवासीय क्षेत्रमा भएको हवाई आक्रमणमा करिब 2 दर्जन सर्वसाधारणको मृत्यु भएपछि राष्ट्र संघले यस्तो चेतावनी दिएको हो। सुडानको राजधानी खार्तुमको भगिनी शहर ओमदुरमानमा भएको हवाई आक्रमणमा 22 जनाको मृत्यु हुनुका साथै ठूलो संख्यामा सर्वसाधारण घाइते भएको सुडानको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। सुडानका प्रतिद्वन्दी जनरलहरूबीच करिब 3 महिना लामो युद्धपछि भएको यो हवाई आक्रमण आक्रोश भड्काउने पछिल्लो घटना भएको त्यहाँका अधिकारीहरूको भनाइ छ। यो घटनालाई प्रत्यक्षदर्शीहरूले भने जातीय रूपमा लक्षित हत्या भएको बताएका छन्। मध्य खार्तुम स्थित राष्ट्रपति भवन नजिकै थप हवाई आक्रमण हुनुका साथै शहरको दक्षिणी क्षेत्रमा भिडन्त र गोलाबारी भएको छ। इन्टरनेशनल अर्गनाइजेशन फर माइग्रेशनका अनुसार सुडानको लडाईका कारण करिब 30 लाख मानिस विस्थापित भएका छन्, जसमध्ये करिब 7 लाख मानिस छिमेकी मुलुकतर्फ भागेको बताइएको छ। बाँकी समाचार एकैछिनपछि। समाचारको क्रममा अब आर्थिक समाचारको प्रसंग। अर्थमन्त्री डाक्टर प्रकाश चरण महत साना किसान विकास लघुवित्त र आरएमडीसी लघुवित्त संस्था लिमिटेड गाभिएर आजदेखि एकीकृत कारोबारको शुरूआत भएको छ। कृषि विकास बैंकको अगुवाईमा विपन्न तथा साना किसानको विकासका लागि काम गर्दै साना किसान तथा नेपाल राष्ट्र बैंकको अगुवाईमा लघुवित्तको माध्यमबाट थोक कर्जा प्रवाह गर्दै आएको आरएमडीसी लघुवित्त संस्था लिमिटेड गाभिएर एकीकृत कारोबारको शुरूआत गरेका हुन्। कारोबारको शुभारम्भ गर्दै अर्थमन्त्री डाक्टर महतले स्थानीय तथा सीमान्तकृत व्यक्तिको पहुँचमा रहने गरी आर्थिक गतिविधि कायम राख्न एकीकृत पछिको संस्था साना किसान विकास लघुवित्तीय संस्थालाई निर्देशन दिनुभयो। यो अनुदान दिने ग्रान्ट दिने योजना चाहिँ अगाडि सारेको छ। त्यसले पनि कृषि क्षेत्रलाई चाहिँ मद्दत गर्छ भन्ने हामीलाई लागेको छ। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ करका मार्फतबाट नेपालको उत्पादनलाई चाहिँ एक लेभलको कम्तीमा पनि एक लेभलको प्रोटेक्सन संरक्षण दिने, यहाँकै उत्पादनलाई चाहिँ प्राथमिकता दिने नीति पनि हामीले लिएका छौँ।
एकीकृत कारोबारपछि संस्थाको कुल पुँजी 8 अर्ब 12 करोड रुपियाँ रहेको छ भने कुल चुक्ता पुँजी 3 अर्ब 33 करोड रुपियाँ रहेको संस्थाका सञ्चालक समितिका अध्यक्ष खेमबहादुर पाठकले जानकारी दिनुभएको छ। संस्थाको अहिलेसम्म 76 वटा जिल्लाका 552 वटा स्थानीय तहका लघुवित्त संस्था, साना किसान सहकारी सहित अन्य सहकारी गरी 1570 वटा साझेदार संस्थाहरूमा 45 अर्ब रुपियाँ कर्जा रहेको प्रमुख कार्यकारी अधिकृत डाक्टर शिव प्रसाद कोइरालाले जानकारी दिनुभयो। अब खेलकुद समाचार। सातौं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरूष भलिबल प्रतियोगिताको दोस्रो दिन पुरूषतर्फ एपीएफ विजयी भएको छ। एपीएफ क्लबले गण्डकी प्रदेशलाई 3-1 को सेटले पराजित गरेको हो। एपीएफले गण्डकीलाई 21-25, 25-21, 25-23 र 25-17 ले पराजित गरेको छ। पहिलो सेटमा एपीएफलाई जितेको गण्डकी बाँकी 3 सेटमा विभागीय क्लब अगाडि कमजोर देखियो। 3 भारतीय खेलाड़ी सम्मिलित गण्डकी लगातार दोस्रो हार बेहोरेको हो। यसैगरी एपीएफ महिला टीमले आर्मीमाथि 3-2 को प्रतिस्पर्धात्मक जित हात पारेको छ। शुरूआती लगातार 2 सेट जितेको एपीएफले पुनः 2 सेट हार्दा खेल 5औं सेटमा पुगेको थियो। एपीएफले आर्मीलाई 30-28, 25-23, 30-25, 19-25 र 15-6 को सेटले जितेको हो। एपीएफले भोलि गण्डकीसँग खेल्नेछ भने आर्मीले नेपाल पुलिसको सामना गर्नेछ। क्रिकेटको आगामी विश्वकप छनौट खेल अन्तर्गत आज श्रीलंका र नेदरल्याण्ड्स बीच भएको प्रतिस्पर्धामा श्रीलंका 128 रनले विजयी भएको छ। जिम्बाब्वेको राजधानी हरारेमा सम्पन्न खेलमा श्रीलंकाले नेदरल्याण्ड्सलाई 234 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेदरल्याण्ड्सले 23.3 ओभरमा सबै विकेट गुमाएर जम्मा 105 रन मात्र बनाउन सफल रह्यो। प्रतिस्पर्धामा रहेका दुवै टोली यसअघि नै आगामी विश्वकपका लागि छनौट भने भइसकेका छन्। रन रेटका आधारमा विश्वकप खेल्न छनौट भएको नेदरल्याण्ड्सको आजको खेलमा भने प्रदर्शन फितलो देखिएको थियो। अब मौसम। देशभर आज आंशिकदेखि सामान्य बदली भई सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन सहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप जानकारी। मौसम सम्बन्धी यिनै जानकारीहरू सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं र अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। ललिता निवास प्रकरणमा संलग्न भएको आरोपमा संचार मन्त्रालयका सचिव कृष्ण बहादुर राउत पक्राउ। राउतमाथि सरकारी जग्गा संरक्षणमा पहल नगरेको प्रहरीको आरोप। प्रधानमन्त्रीको राजीनामापछि मात्रै संसद चल्न दिने एमाले अध्यक्ष ओलीको अडान। एमाले बोली फेरेको कंग्रेस र माओवादीको आरोप। 3 दलको बैठकपछि पनि आज संसदको बैठक बसेन। मिटर ब्याज पीड़ितको पीड़ा जस्ताको तस्तै पीड़ितहरू फेरि आन्दोलनमा। गृहमन्त्रीद्वारा पीड़ितहरूलाई न्याय दिने प्रतिबद्धता व्यक्त। चालु आर्थिक वर्षको विकास योजना सक्ने क्रममा चरम लापरवाही। कञ्चनपुरमा जमेको पानीमाथि नै धमाधम ढलान गर्दै ठेकेदार कम्पनीहरू। निजी तथा संस्थागत विद्यालयमा विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न काठमाडौँ महानगरपालिकाद्वारा तालिका सार्वजनिक। साउन 20 गते अनलाइनबाटै परीक्षा सञ्चालन हुँदै। द्वन्द्वग्रस्त सुडान पूर्ण गृहयुद्धको संघारमा पुगेको संयुक्त राष्ट्रसङ्घको चेतावनी। सुडानमा जारी द्वन्द्वमा हालसम्म 30 लाख बढी मानिस विस्थापित।
र 7औं प्रधानमन्त्री कप NBA महिला तथा पुरुष भलिबल प्रतियोगितामा विभागीय टोलीको वर्चस्व, दोस्रो दिनको खेलमा पुरुष र महिलातर्फ एपीएफ नै विजयी। हस्त समाचारबाट हामी सबै आगे चाहन्छौं। नमस्कार।